नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ सँगै छु म ख्यामराज रेग्मी आदरणीय महानुभावहरु नेपाल यस्तो देश हो जहाँ सुनको कचौरामा भीख मागेर बाँच्न बाध्य नेपाली हामी हौ प्रचुर पर्यटनको सम्भावना भएको तर त्यसलाई राम्रोसँग उपयोग गर्न नसकिएको नेतृत्वमा हामी नेताहरूलाई पठाउँछौँ तर देशले कसरी काँचुली फेर्न सक्छ देशको सम्भावना के हो नेपाली जनतालाई केमा चाहिँ वास्तवमा केन्द्रित गर्न सकिन्छ भनेर कहिल्यै पनि सोचेनन् त्यसैले देशको अवस्था झन्झन् झन्झन् दयनीय अवस्थामा पुगेको हामी देखेका छौँ र यो रूपन्देही क्षेत्र लुम्बिनी क्षेत्रकै कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थल बन्ला सजिलै यो सुचारु होला त्यसबाट हजारौँ पर्यटकहरू नेपाल आउलान् होटल व्यवसायदेखि लिएर अन्य व्यवसाय पर्यटन व्यवसाय फस्टाउला भन्ने जुन आशा हामीले गरेका थियौँ त्यो आशा पनि पूर्ण हुन सकेन यस्तो अवस्था किन सिर्जना भयो एउटा गम्भीर विषय हाम्रो अगाडि खडा भएको छ बुटवल कुनै पनि पर्यटक आए भने एक दिनलाई सर बसेर यहाँको वस्तुस्थिति हेर्ने भुल्ने अवस्था छ कि छैन यी विविध विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ भर्खरै मात्र जो मणिमुकुन्द सेन उद्यान संरक्षण समितिको अध्यक्ष जस्तो गरिमामय पद सम्हाल्नु भएको छ र सँगसँगै नुवाकोट विकास समितिका अध्यक्ष सिद्धार्थ केवलकार प्रालीका अध्यक्ष जसले चार दशकदेखि होटल तथा पर्यटन व्यवसायको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आउनुभएका समाजसेवी सफल व्यवसायी माधव प्रसाद नेपाल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छु र यहाँलाई बधाई पनि छ धन्यवाद फेरि पनि धन्यवाद यहाँ जसरी अहिले मणिमुकुन्द सेन उद्यान संरक्षण समितिको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुभएको छ बुटवलको ऐना पर्यटक आएर सर हेर्न मिल्ने ठाउँ भनेको त्यही हो त्यसलाई साँच्चै नमुना बनाउनका निम्ति तपाईँको कार्यकालमा कसरी अगाडि बढ्नुहुन्छ म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु यहाँलाई धेरै धेरै धन्यवाद छ म अहिले वर्तमान अवस्थामा मणिमुकुन्द सेन उद्यान संरक्षण समितिको अध्यक्ष भए तापनि म दुई कार्यकाल उपाध्यक्ष भएर सो संस्थाभित्र काम गर्ने अवसर मैले प्राप्त गरेँ र थुप्रै संरचनागत निर्माणका कामहरू हामीले त्यहाँ गऱ्यौँ अब ठ्याक्कै तपाईँले भने जस्तै तपाईँ अध्यक्ष भइसकेपछि तपाईँ के काम गर्नुहुन्छ भन्ने सन्दर्भमा मेरो मनमा लागेको कुरा हुन् र यो पर्यटनको क्षेत्रमा काम गर्दाखेरि एकजना व्यक्तिले मैले यसो गर्छु भनेर मात्र चाहिँ हुने सन्दर्भ चाहिँ हुँदैन तथापि मैले यसमा के भन्छु भनेदेखि सबैभन्दा पहिला पर्यटन क्षेत्रमा काम गर्ने व्यक्तिले सङ्कल्प लिनुपर्छ सङ्कल्प लिखितमा होइन सङ्कल्प मौखिकमा होइन सङ्कल्प सङ्कल्प जस्तो हुनुपर्छ हामीले हिजोको दिनमा सङ्कल्प गर्दाखेरिमा जौ तिल कुश र तमौराको भाँडोमा जल राखेर रा। त्यसबाट अच्याएर विधिवत मन्त्रोच्चारणसहित म यो कामलाई सम्पन्न गर्नेछु भनेर सङ्कल्प गरियो भनेदेखि त्यो विधि सम्बन्धको सङ्कल्प हुन्छ मैले त्यसरी सङ्कल्प गर्न नसके तापनि म अध्यक्ष बन्दै गरेपछि त्यहाँ गर्नै पर्ने कामहरू र मेरो दुई कार्यकालको अनुभवले के देखाएको छ भने अब विद्यार्थीहरूलाई आकर्षण गर्नको निम्ति त्यहाँ एउटा सौर्यमण्डल स्थापना गर्नुपर्छ किनभने नेपालको सन्दर्भमा सौर्यमण्डल हेर्न जाने ठाउँ चाहिँ कहीँ पनि छैन त्यो चाहिँ काम गर्नुपर्छ भन्ने सोचलाई चाहिँ अगाडि बढाएको अवस्था हो अर्को काम भनेको सँगसँगै अब मानिस स्वभावले वृद्ध हुनु स्वाभाविक कुरा हो वृद्ध भइसकेपछि आफ्ना दुखेसाहरू पोख्ने ठाउँहरू हुँदैनन् मैले कल्पना गरेँ अब एउटा सन्चो बिसन्चो केन्द्रको चाहिँ स्थापना गर्नुपर्छ 70 वर्ष पुगेका वृद्ध वृद्धहरूलाई चाहिँ फ्री टिकटको व्यवस्था मिलाउने अनि त्यसपछि त्यहाँ एउटा सन्चो बिसन्चो केन्द्रको चाहिँ स्थापना गरिदिइसकेपछि बाबु तिम्रा छोराछोरीहरू कहाँ छन् मेरो अस्ट्रेलिया छ तिम्रा कहाँ छन् अमेरिका छ घरमा को छन् बुढाबुढी मात्रै छन् र हिजो पहाडबाट झर्दाखेरिदेखि लिएर तराई आउँदासम्मका दुःख बिसाउने एउटा चौपारको रूपमा पनि त्यहाँ चाहिँ मैले काम गर्नुपर्छ भन्ने सोचको विकास गरेको छु अनि त्यसपछि हामीले होटेलहरू रेस्टुरेन्टहरू सञ्चालन गर्दै गर्दाखेरिमा
भवन निर्माण गरेर मात्रै सञ्चालन गर्ने गरेका छौं। मैले मणिमुकुन सेन उद्यान संरक्षण समितिको परिसर भित्र ठुलठुला साल लगायतका थुप्रै वृक्षहरू चाहिँ त्यहाँ देखेको छु। ती वृक्षहरूमा अब हामीले कटेजहरू निर्माण गर्नुपर्छ, लज त्यही निर्माण गर्नुपर्छ, रेस्टुरेन्टहरू त्यही निर्माण गर्नुपर्छ र चाहिँ साहसी पर्यटकहरूले लजिङको व्यवस्थाको निम्ति हामीले बनाइएका लजहरूमा चाहिँ गएर बस्ने व्यवस्था र रात्रिकालीन अवस्थामा चाहिँ घुम्दै आएका विविध जातिका जङ्गली जनावरहरूलाई अध्ययन गर्ने अवलोकन गर्ने सुवर्ण अवसर पनि त्यहाँ दिनुपर्छ भन्ने एउटा सोचको विकास गरेको छु। भने अर्को गर्नै पर्ने, हामी नाम मणिमुकुन्द सेन उद्यान संरक्षण समिति भनेर राखेका छौँ। अब मणिमुकुन्द सेन उद्यान संरक्षण समितिभित्र सेन वंशीय राजा मणिमुकुन्द सेनको अर्को दरबार बनाउने र त्यो दरबारभित्र चाहिँ सङ्ग्रहालय समेत बनाएर जानुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ हामी अगाडि बढेको अवस्था छ, अथवा म र मेरो टिम अगाडि बढेको अवस्था छ। त्यसको अलावा थुप्रै कामहरू मैले अगाडि सारेको छु। ती सबै कामहरूको फेरि त मैले तपाईँलाई बताउन थालेँ भनेदेखि फेरि हामी जस्तै तपाईँले यो सन्दर्भ जोडिरहँदाखेरि जुन खालको संरचना अहिले देखिन्छ नि, परिदृश्य जुन देखिन्छ नि, यद्यपि कतिपय प्राकृतिक होला नि कतिपय मानव निर्मित होला नि त्यो एकातर्फ छ, तर हामीले त्यहीँनिर होटेल व्यवसाय विशिष्ट ढङ्गबाट भवन निर्माण गर्यो भने ती संरचनामा खलल पुग्दैन? अन त्यो यस्तो हुन्छ, कस्तो छ भनेदेखि हामी भवन निर्माण गरेर मणिमुकुन्द सेन उद्यान परिसरभित्रै होटलहरू सञ्चालन गर्ने किन पर्ने, के गर्ने होइन? भवन निर्माण गरेर हामीले जहाँ पनि होटलहरू सञ्चालन गर्न सकिन्छ, रेस्टुरेन्टहरू सञ्चालन गर्न सकिन्छ, ताकि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई एउटा यस्तो खालको अनुमति होस् कि एउटा रुखमा निर्माण गरिएको लजिङमा बस्दाखेरिको अनुभव र उसले रुखमै निर्माण गरेको रेस्टुरेन्टमा बसेर खानपानका कुराहरू खाँदाखेरिको अनुभव, त्यसले अलिकति फरक खालको चाहिँ महसुस गर्छ। र मात्रै फेरि अर्को बाटो पनि के हो भनेदेखि यो खालका क्रियाकलाप र गतिविधि गरियो भनेदेखि बुटोलमा त रुखमा बसेर चाहिँ रात बिताउन सक्ने ठाउँ छ गरे, बुटोलमा त रुखैमा रेस्टुरेन्ट छ गरे भनेर आन्तरिक पर्यटकहरूलाई प्रशस्त मात्रामा तान्न सकिन्छ कि भन्ने उद्देश्य पनि हो। त्यस कारण पर्यटन प्रवर्धन गर्दै गर्दाखेरिमा कल्पना गरौँ र त्यसलाई साकार रूप दिनको निम्ति हामीले आकारमा ढालेर पर्यटकलाई तान्न सक्ने वातावरण सृजना गर्नको निम्ति पनि अलिकति नयाँ नयाँ सोचको चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यताका साथ यी कुराहरू अगाडि छ। जस्तै माधवजी, तपाईँ 40 वर्ष होटल तथा पर्यटन व्यवसायमा एकदमै चुस्त र दुस्त क्रियाशील भएर तपाईँ लाग्नु भयो। मैले यहाँनिर के यो विषय किन जोड्न खोजेँ भने, बुटवलको राजधानी जब दाङ सर्यो, सरिसकेपछि अब बुटवल सकियो, केही हुँदैन बुटवल भन्ने निराशा भरिएका जनतामा, आम नागरिकमा, बुटवलमा गर्न के सकिन्थ्यो, के गर्नुपर्ने थियो र के भयो, तपाईँ के भन्नुहुन्छ? अब यस्तो छ, राजधानीको सन्दर्भमा कुरा गर्ने हो भने वास्तवमा राजधानी बुटवलमा एकपटक स्थापित भइसकेको राजधानीलाई सार्नु हुन्थेन। यो राजनीतिक बाटो होला, हामी पर्यटन व्यवसायहरूले ज्यादा यसमा व्याख्या विश्लेषण गरियो भनेदेखि अनर्थ अर्थ पनि लाग्न सक्ला, तथापि राजधानी सर्नु हुन्थेन। यो तपाईँ हामीबाट बुटोलका बासी सम्पूर्णको अलिकति कमजोरी पक्ष रह्यो। म लगायतका केही साथीहरू राजधानी यहाँ रहनुपर्छ भनेर हामी आन्दोलनमा पनि उत्रियौँ, तर दुर्भाग्य भन्नुपर्छ जति साथ सहयोग पाउनु पर्ने हो त्यो पाउन सकिएन। साथ सहयोग पाउन सकेको भएदेखि सायद बुटोलमै राजधानी रहन पनि सक्थ्यो, राजधानी गयो। अब राजधानी गइसक्यो भनेर हामी त्यसै चुप लगाएर बस्न मिल्ने अवस्था अब चाहिँ हुँदैन, किनभने राजधानी गए तापनि अब आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बनाउनको निम्ति हामीले बुटोलमा गर्नुपर्ने कामहरू के हुन् त भन्ने विषयतर्फ अब हामी केन्द्रित हुनुपर्ने अवस्था आएको छ। यदि मलाई तपाईँले यही प्रश्न नै सोध्नुहुन्छ भनेदेखि म के भन्छु भनेदेखि, मानिसहरू भन्ने गर्छन् बुटोलमा सम्पदा छैन, सम्पदाहरू कतिपय ठाउँमा प्राकृतिक रूपमा निर्माण भएका हुन्छन्, कतिपय ठाउँमा चाहिँ कृत्रिम रूपले निर्माण गर्नुपर्ने अवस्था पनि हुन्छ, कतिपय ठाउँमा चाहिँ संरचनागत किसिमबाट चाहिँ निर्माण गरेर बनाउनु पर्ने पनि हुन्छ। तर मैले देखेको के हो भने बुटोलमा अब आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्नको निम्ति तपाईँ सुनिराख्नु भएको छ, बुटोलमा अहिले 2 केबुल कारहरू सञ्चालनमा आउन लागिरहेका छन्। एउटा केबुल कार सञ्चालनमा आइसक्यो जुन लुम्बिनी केबुल कार अहिले
तिनाउ गाउँपालिकाको बसन्तपुरसम्म चाहिँ गइसकेको छ र अर्को सिद्धार्थ केबलकार तिनाउ गाउँपालिका वार्ड नम्बर 2 को नुवाकोट गढीसम्म चाहिँ नि मलाई लाग्छ कार्तिकको महिना भित्र आउँदो कार्तिकको महिना भित्र यो चाहिँ सञ्चालनमा आउँदै छ अब यी दुईटा केबलकारले मात्रै बुटोलमा आकर्षित गर्ने वातावरण सिर्जना गर्छ कि गर्दैन भनेर हामीले गम्भीर रूपले सोच्नु पर्छ र मैले पनि सोचेको छु अब दुईटा केबलकार निजी क्षेत्रले चाहिँ सञ्चालन गर्दै गर्दाखेरिमा राज्यको तर्फबाट अर्को एउटा केबलकार जोड्नु पर्ने अवस्था छ यो बुटोलको पेरिफेरीको सन्दर्भमा म तपाईँलाई स्थान भन्न चाहन्छु हामीले देखेको सिद्ध बाबाको मन्दिर छ सिद्ध बाबाको मन्दिरदेखि अलिकति परतिर ऋषि भर्तृहरि ऋषिको आश्रमको माथिपट्टि गड्डा हाइट भन्ने स्थान छ गड्डा हाइट भन्ने ठाउँ छ गड्डा हाइटदेखि नुवाकोटसम्म चाहिँ जोड्ने अर्को केबुलकार राज्यको तर्फबाट जोडिदियो भने नेपालको सन्दर्भमा एउटै पालिकाबाट एउटै गाउँपालिकाभित्र जाने तिन तिनवटा केबुलकार सञ्चालन भएको क्षेत्र भनेको यो हुनसक्छ र मानिसहरू यहाँबाट नुवाकोट नुवाकोटबाट गड्डा हाइट गड्डा हाइटबाट बसन्तपुर बसन्तपुरबाट बुटोल अनि चाहिँ नुवाकोटमा एक रातवास बसन्तपुरमा एक रातवास गर्दाखेरि हामीले केही नभए पनि प्याकेज प्रोग्रामहरू सञ्चालन गऱ्यौँ भने तिन दिने पाँच दिने प्रोग्रामहरू सञ्चालन गर्न सकिन्छ एउटा एकदमै सम्भावनाको क्षेत्र मैले देखेको भनेको यो अर्को मानिसले कल्पना गरेको छैनन् तपाईँलाई पनि सायद माध्यमले यो कुरो भन्छ कि भन्ने जस्तो लागेको पनि छैन होला हामी कहाँ जहाँ जे छ त्यसलाई प्रमोट गर्ने हो कि हामी कहाँ 16-36 कुलो छ कि 16-36 कुलोलाई तपाईँको बुटोलको हाट बजार लाग्ने ठाउँदेखिबाट करिब करिब मणिग्रामसम्मको एउटा चाहिँ व्यवस्थित नहरको डेभलप गर्न सक्यौँ र त्यहाँ साना साना बोटिङहरूलाई चाहिँ सञ्चालन गर्न सक्ने हो भनेदेखि तपाईँ कल्पना गर्नुहोस् र त्यसको बिचबिचमा रेस्टुरेन्ट लगायतका चाहिँ आकर्षक स्थानहरू राख्न सक्ने हो भनेदेखि त्यसले पनि थुप्रै मान्छेहरूलाई चाहिँ आकर्षण गर्न सक्छ तेस्रो कुरो भनेको हामी प्रचार गर्न किन कन्जिसाइ गर्छौँ राज्यको चाहे संयन्त्र होस् चाहे हामी पर्यटन व्यवसायीहरू भन्ने होस् चाहे तपाईँ सञ्चारकर्मी मित्रहरू होस् आज हेर्नुहोस् यति ठुलो इतिहास बोकेको क्षेत्र छ बुटोलमा जितगढी किल्ला अङ्ग्रेजहरूलाई परास्त गरेको किल्ला भनेको जितगढी हो खै हामीले लामो समयसम्म त जितगढीलाई भजाउन पनि सकेनौँ पछिल्लो समय नगरपालिकाले अलिकति ध्यान दिएको कारणले अलिकति व्यवस्थित भएको छ वार्षिक रूपमा वार्षिक उत्सव मनाउने परिपाटी पनि छ तर यतिले मात्रै पुग्दैन यो त एकदम ठुलो इतिहास हो नि हाम्रा पूर्वजहरूले यसको इतिहास मैले बताउन थालेँ नुवाकोटबाट कसरी आए तिनाउ खोलामा के गरे तिनाउ खोलाको माथि हाम्रा पूर्वजहरूले के गर्नु अनि चाहिँ अङ्ग्रेजहरूलाई परास्त गर्नुको निम्ति उहाँहरूले अप्नाएको विधि प्रक्रियाहरू के थिए त्यतातिर गयो भनेदेखि ठुलो कथा बन्न सक्छ तर यस्तो इतिहास बोकेका स्थानहरूको पनि हामीले व्यापक प्रचार प्रसार गर्न सकेका छैनौँ फेरि पनि तपाईँ हामी सबै विज्ञ विद्वानहरूको उपस्थितिमा एउटा चाहिँ कार्यशाला गोष्ठी जस्तो गरेर यो बुटोललाई व्यवस्थित र बुटोलमा आन्तरिक र बाहे पर्यटकको आकर्षकको केन्द्र बनाउनुको निम्ति अपनाउनु पर्ने कुराहरू के हुन् भन्ने सन्दर्भमा छलफल चलाउन सक्यौँ भनेदेखि मलाई लाग्छ एउटा तार्किक निष्कर्षमा पुग्न सकिन्छ ठिक छ तपाईँको सन्दर्भ असाध्य राम्रो छ सकारात्मक भावले केन्द्रित भएर तपाईँ अभिव्यक्ति दिनुभएको छ तर आज एउटा केबुलकार सञ्चालमा आउँदाखेरि केवल हाउ टु अर्न मनी कसरी कमाउने भन्ने विषयमा केन्द्रित रहँदा कतै यो नचल्ने हो कि भन्ने खालको आशंका जन्मिरहेको बेलामा राज्यले अझै अर्को केबुलकार थप्नुपर्छ भन्ने अभिव्यक्ति तपाईँले दिनुभएको छ र स्वयं एउटा केबुलकारको नेतृत्व तपाईँले गर्नुभएको छ सम्भावना के छ खास यस्तो छ तपाईँले प्रश्न उठाए जस्तै म मेरो स्वभावले के चाहिँ दिँदैन भनेदेखि कसले कसरी चलायो भन्ने कुरा भन्दा पनि हामी कसरी चलाउँछौँ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो त्यस कारणले चाहिँ नि तपाईँले सुनिराख्नु भएको तिनाउ गाउँपालिका वार्ड नम्बर 2 नुवाकोट गढीसम्म लैजाने केबुलकार भएको स्थानमा सो स्थानमा कति पर्यटकीय गन्तव्यहरू छन् र कति महत्त्वपूर्ण स्थान हो त्यो भन्ने कुरा सबभन्दा पहिलो कुरो बुझ्नुपर्ने हुन्छ एउटा पाटो दोस्रो पाटो भनेको यो सिद्धार्थ केबलकार प्रणालीलाई कसरी सञ्चालनमा ल्याउन खोजिएको छ त हामीले यो सिद्धार्थ केबुलकार प्रणालीलाई पैसा भएका प्रशस्त पैसा भएर पैसा कहाँ लगानी गरौँ मसँग धेरै पैसा छ भनेर सुरुवात गरेको होइन एउटा नुवाकोट इतिहास बोकेको क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति हामीले यो काम गर्नुपर्छ जसरी पनि गर्नुपर्छ भनेर हामी लगायत अथवा म लगायतका व्यक्तिहरूले स्थानीय सामान्य उद्योगपति व्यवसायी
रहासम कि हम संस्था भि एउटा चिया पसल सम्मान गरेका मान्छेहरुले समेत लगानी गरेर यो क्षेत्रको प्रवर्धन गर्नुपर्छ, मैले पनि यो तपाईहरुले गरेको काममा योगदान पुर्याउनु पर्छ भनेर चाहिँ हामीलाई सहयोग गरिरहेको अवस्था छ। अब तपाईले भने जस्तै यो केबल कार कसरी चलाउने, यो सिद्धार्थ केबल कार भन्ने सन्दर्भमा कुरा गर्ने भने नुवाकोट ऐतिहासिक धार्मिक पुरातात्विक प्राकृतिक धेरै सम्पदाहरूले चाहिँ परिपूर्ण चाहिँ क्षेत्र हो हेर्नुहोस्, किनभने त्यहाँ सेन वंशी राजाको दरबार छँदैछ अनि राजा रुद्रसेनद्वारा स्थापित गरिएको शिवलिङ्ग छ, 15 औं शताब्दीका राजा सेन वंशीहरूले निर्माण गरेको दरबारको चाहिँ भग्नावशेष छ, टुँडी खेल छ, अनि त्यसपछि हतियारहरू लुकाउनको निम्ति अर्को काठेगढी भनेर नाम राखिएको चाहिँ अर्को गढी किल्ला छ, जहाँ अहिलेसम्म पनि धेरै मान्छेहरू त्यहाँ पुग्न सकेका छैनन्। अचम्मको कुरा त त्यो डाँडामा तत्कालीन राजाहरूले चाहिँ इनार खनेर चाहिँ इनारबाट पानी खाएको ऐतिहासिक रानी इनार पनि त्यो ठाउँमा अहिलेसम्म छ, त्यो पहाड क्षेत्र छ, अनि त्योभन्दा अझै चाहिँ नि व्यापक रूपमा लुम्बिनी समेतलाई जोडेर त्यो क्षेत्रमा पर्यटकहरू आउँछन् भन्ने एउटा मिठो प्रमाण के भेटियो भनेदेखि राजा शुद्धोधनका गुरु ऋषि कालदेवल असतोषको आश्रम स्थल पनि नुवाकोट क्षेत्रमै रहेछ। त्यसले गर्दाखेरिमा पनि मलाई लाग्छ भोलिका दिनमा सिद्धार्थ केबल कार हामीले कल्पना गरेर सोचेभन्दा पनि अझै राम्रो छ किसिमबाट चल्छ भन्ने कुरा एउटा भन्न चाहे। अर्को कुरो सिद्धार्थ केबल कार भनेको यो सबैको केबल कार हो, यो व्यक्ति ठिक छ, तपाईँको सन्दर्भ आफ्नो ठाउँमा राम्रो होला, केबल कार सञ्चालनमा ल्याउने कुरा अब केही महिना बाँकी होला, तर माधवजी तपाईँ हरेक क्षेत्रको विज्ञ हुँदाहुँदै जान्दा जान्दै करिब 20-25 मिनटको यात्रा गऱ्यो भने सजिलै मोटर बाटोबाट नुवाकोट जान सकिन्थ्यो, त्यो तपाईँहरू केबल कारको भारी किन बोक्न खोज्नु? कस्तो मिठो प्रश्न। दुईवटा कुरो मेरो विचारमा दुईवटा कुरो छ यसभित्र। एउटा कुरो त हाम्रो समाजमा हाम्रा दाजुभाइहरू हाम्रा जनताहरू अहिले पनि ठ्याक्कै केबल कारमै पैसा तिरेर म चाहिँ नि महिनाको एकपटक नुवाकोट जान्छु भन्न नसक्ने अवस्था पनि हुनुहुन्छ। उहाँहरूलाई सहजता होस् भन्ने उद्देश्यले पनि बाटो निर्माण गरिएको एउटा बाटो छ भनेदेखि केबल कारका कतिपय इक्विपमेन्ट लिएर जानको निम्ति पनि बाटोको आवश्यकता पर्दछ। त्यसले गर्दाखेरि बाटो चाहिँ नि खन्ने काम गरियो र बाटोलाई पूर्णता दिने काम पनि गरियो। बाटो भन्ने कुरा समस्याको विषय होइन, बाटो भनेको चाहिँ निकास हो, बाटो भइसकेपछि निकास हुन्छ, निकास भइसकेपछि विकास हुन्छ, त्यस कारणले पनि बाटोको आवश्यकता पर्छ भन्ने कुरो मैले बुझेको छु। हरेक ठाउँमा निकास बिना कहीँ पनि विकास हुँदैन। हामीले सबभन्दा सुरुमा नुवाकोटकोलाई निकास दिनको निम्ति बाटोको योजनालाई अगाडि सारेका हौँ, त्यो बाटोले कहाँसम्म काम गर्यो भने सिद्धार्थ केबल कारका कामहरू गर्दै गर्दाखेरिमा हरेक इक्विपमेन्टहरू ठुल्ठुला इक्विपमेन्टहरू त्यहाँ लैजानको निम्ति पनि हामीलाई पनि सहयोग गरेर भोलिका दिनमा जनताहरूलाई पनि सहयोग गर्नेछ। त्यस कारण भोलि बाटो मार्फत हामी जान्छौँ भन्नेहरूलाई पनि हामीले खुला दिनु रूपमा छोडिदिनुपर्छ, जानुहोस् बाटो बनेको छ, बाटोबाट तपाईँको साधनबाट तपाईँ राम्रोसँग नुवाकोटमा पुग्न सक्नुहुन्छ, तपाईँलाई केबल कारमा जाने इच्छा छ भने केबल कारबाट जान सक्नुहुन्छ भन्ने सोचाइले नै हामीले यसरी बाटो तर यहाँ के कुरा उठ्यो भने आवश्यकता हो या होइन, एकै पटक बटौलीमा दुईवटा केबल कार सञ्चालनमा ल्याउन हुन्थेन, एउटा अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने खालको आवाज उठ्छ। अब मैले यो प्रश्नको जवाब ठेट रूपमा यहाँ तपाईँलाई दिन मिल्ने कि नमिल्ने यो बडो गम्भीर प्रश्न उठाइदिनु भयो। किन भन्नुहुन्छ भनेदेखि योजनालाई कसले अगाडि सार्यो, कसले कति वर्ष अगाडिदेखिबाट उठान गर्यो, त्यो एउटो बाटो होला, तर राज्यको सम्बन्धित निकायमा सबैभन्दा पहिले दर्ता गरेको निकाय भनेको को हो, त्यो कुरालाई राज्यले हेर्न पर्थ्यो कि पर्दैन? कानुन त कुरा गर्ने हो भनेदेखि मैले कानुनका पानाहरू पठाएको पल्टाएर चाहिँ हेरेको अवस्था होइन, तर कानुनमा के भनेको छ भनेदेखि राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू एउटै तपाईँको नगरपालिकाबाट एउटै गाउँपालिकाभित्र एउटै समयमा दर्ता दिन अथवा दर्ता प्रक्रियालाई स्वीकृति दिन हुन्थेन। यस भनेको मतलब के हो भनेदेखि मैले चाहिँ दर्ता स्वीकृति प्राप्त गरेर यो कार्य सञ्चालन गरिसकेपछि अर्को केबल कार सञ्चालनमा यहाँ आएको छ। समग्रमा भन्दाखेरिमा राम्रो भन्नुपर्छ, हरेकले पेसा गरेर खान पाउनुपर्छ, पर्यटन प्रवर्धन गर्न पाउनुपर्छ, यो बाटो अत्यन्त राम्रो कुरा हो मैले भन्दाखेरि यसरी भन्नुपर्छ। तर तपाईँले उठाएको प्रश्नको जवाब राज्यका सम्बन्धित निकायमा बसेका व्यक्तिहरूले दिनुपर्ने हो कि होइन,
किनभने सबैभन्दा पहिला दर्ता गरेर लिएर आएको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना सम्पन्न नहुँदै अर्को केबल कार पनि सोही क्षेत्रमा स्वीकृति दिन हुन्थ्यो हुन्थेन, त्यो कानुनको ठेलीहरू कानुनका पन्नाहरू विज्ञहरूले नै पल्टाउने कुरा हो, सम्बन्धित निकायमा बस्नेहरूले नै पल्टाएर हेर्ने कुरा हो। तब यो अभिव्यक्ति दिइरहँदाखेरि हुन त माधव प्रसाद नेपाल एकजना व्यवसायी सर, हामीले हेर्दाखेरि तपाईँले महत्त्वपूर्ण जिम्मेवारी के लिनुभएको छ? नुवाकोट विकास समितिको अध्यक्ष जस्तो गरिमामय जिम्मेवारी लिनुभएको छ, अर्कोतर्फ मणिमुकुन्द सेन उद्यान संरक्षण समितिको पनि तपाईँलाई जिम्मेवारी दियो, त्यो पनि निर्विरोध दिइएको छ, अन्य पदमा चाहिँ तपाईँ चुनाव हुँदाहुँदै पनि। तर हामीले सञ्चालन गरेको केबल कार भनेको केवल व्यवसाय प्रवर्धन गर्नका निम्ति, हामीले कमाउनका निम्ति मात्र होइन भन्न खोज्नु भयो तपाईँ? एकदम एकदम ठिक कुरा गर्नु। हामीले नुवाकोटमा सञ्चालन गर्ने केबल कार, मैले अहिले यहाँ चाहिँ सरसर्ती यस केबल कारमा लगानी गर्ने मान्छेहरूको चाहिँ नामावली तपाईँलाई प्रस्तुत गरिदिएँ भनेदेखि त्यही केबल कारबाटै आम्दानी गरेर मैले खानुपर्छ भन्नेहरू कोही पनि हुनुहुन्न। ताकि हामीले एउटा सङ्कल्प के गऱ्यौँ भनेदेखि नुवाकोटमा जसरी पनि केबल कार लिएर जाने र नुवाकोटलाई आन्तरिक बाह्य दुवै पर्यटकहरूको आकर्षक गन्तव्य स्थल बनाउनु पर्छ, यो सपना हामीले देखाउँ र यो सङ्कल्प गरौँ भनेर नुवाकोट विकास समितिका साथीहरूको बिचमा चाहिँ घनीभूत छलफल भयो। तपाईँलाई न ढाँटिकिनु भन्नुपर्छ, यत्रो लगानीमा चाहिँ यो केबल कार सञ्चालन गरेर खोजेको होइन, गोन्डोला भन्ने रहेछ, एउटा गोन्डोला चाहिँ जाने जसमा 15-20 जना एकपटकमा जाने अनि 15-20 जना एकपटकमा फर्किने, दुईवटा गोन्डोला मात्रै जोडेर अत्यन्त सस्तो किसिमबाट यस्तो खालको केबल कार जोडाउन भनेर सुरुवात गरेको, गर्दै र युगको माग समयको माग र सबैको मागले गर्दाखेरि हामी यो अवस्थामा पुगेको। तर हामीले अहिले यसरी सञ्चालन गरे तापनि यो एक ढङ्गको सामुदायिक केबल कार हो भन्न मन लाग्छ मलाई कता कता, त्यसबाटै हामी आम्दानी गरेर आम्दानी लिने हो यसैमा निर्भर हुने हो भनेर गर्ने मान्छे कोही पनि हुनुहुन्न, यसमा आबद्ध साथीहरू टोटल्ली पर्यटन व्यवसायहरू हुनुहुन्छ। एउटा कुरा बजारमा आएको हल्ला तपाईँलाई जोड दिन्छु मैले, हामी जुन गुणस्तरीयता र प्रविधिमा रहेर केबल कार निर्माण गर्नुपर्ने हो त्यसमा ध्यान पुर्याउन सकेका छैनौँ भन्ने चर्चा छ, यो के हो खास सत्यता बोल्दिनुहोस्। यो सिद्धार्थ केबल कारलाई भन्न खोज्नु भएको कि लुम्बिनी केबल कारलाई? अनि तपाईँहरूले गर्दै राखेको केबल कारको विषयमा कुरा उठेको छ, अब यसलाई हरेक विषयवस्तुको गहिराईमा जबसम्म पुग्न सकिँदैन नि तबसम्म चाहिँ यथार्थमा चाहिँ पुग्न सकेको हुँदैन मानिसहरू पनि, कतिपय हामी पनि हाम्रो समाज हल्लाको पछाडि लाग्ने प्रचलन पनि त छ नि त, त्यसले गर्दाखेरि यथार्थ बोलिदिनु होला भनेर तपाईँले बोला। यथार्थता कुरो के हो भनेदेखि गुणस्तरीय को सवालमा भोलि तपाईँहरूको अगाडि स्पष्ट हुने कुरा हो होइन, किनभनेदेखि यो मलाई लाग्छ दुईवटा केबल कार सँगसँगै यहाँ सञ्चालन हुँदै गर्दाको परिणामको उपज हो जस्तो लाग्छ सारमा भन्दाखेरिमा। एक आपसमा अस्वस्थ प्रतिस्पर्धा जस्तो देखाउन खोजियो, मैले मेरो मुखले ठ्याक्कै भन्नु हुँदैन। के छ, हामीले केबल कार त आरम्भ गऱ्यौँ, हामीले आरम्भ गरे अनुसार यसले हामीले सोचे अनुसार छलाङ मार्न सक्ला कि नसक्ला पर्यटन व्यवसायमा? पर्यटन व्यवसायमा छलाङ मार्न सक्छ, मैले अहीँ गरेका कुराहरू अहीँ तपाईँलाई दुई दुईवटा केबल कार या निजी क्षेत्रले चाहिँ सञ्चालनमा लिएर आएको छ, अब गड्डाहाटदेखि नुवाकोटसम्म जोड्ने केबल कार चाहिँ राज्यको तर्फबाट गर्नुपर्छ भनेर मैले भनेको छु नि, यसले एउटा नयाँ खालको सन्देश चाहिँ प्रवाह गर्छ कि देशभरिमा हेर्नुहोस्, एउटा बाटो भनेदेखि हाम्रो छिमेकी भारतका युपी र बिहार हामीसँग जोडिएका क्षेत्रहरू छन्, उहाँहरूलाई केबल कार चढ्न, झोलुङ्गे पुल चढ्न अनि पहाडमा चढ्न, पर्वतहरू हेर्न असाध्यै इच्छुक हुनुहुन्छ रहेछ। मैले सरसर्ती म बाहिर बसेर म आफै लुम्बिनी केबल कारमा गएको त छैन, तथापि सङ्ख्यात्मक किसिमबाट हेर्दाखेरिमा अहिले आकर्षण चाहिँ युपी बिहारको पनि प्रशस्त मात्रामा देखिएको छ, त्यसले गर्दाखेरिमा हामीले जे निष्कर्ष निचोड निकाल्ने भनेर हामी कार्यलाई अगाडि बढाइरहेका छौँ हामी सार्थक परिणाम पाउँछौँ सारमा। तर माधवजी तपाईँहरूले जुन सोच र विचारले यो कार्यको थालनी गर्नुभएको छ, हामीले अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण होला, देश विदेशसँग जोडिएला भनेर रूपन्देही क्षेत्रमा सयौँ होटल रेस्टुरेन्टहरू 5-स्टार होटलहरू सुरुवात गरियो, तर आज सबैको अनुहार हेर्दा उज्यालो हामी देख्दैनौँ। यस्तो परिस्थितिमा हामीले चाहिँ पर्यटन व्यवसायमा छलाङ मार्छौँ, उन्नति गर्छौँ, बुटवल एउटा चाहिँ वास्तवमा सुन्दर सहर बन्छ, पूर्ण परिवर्तन हुन्छ भनेर कसरी अपेक्षा गर्ने? पहिलो कुरो त पर्यटनमा
आशा बाँड्न हुँदैन, मैले यसको व्याख्या अहिले गर्छु एकछिनपछि। तपाईँले अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भलाई कोट्याउनु भएको छ र त्यो एयरपोर्टलाई हेरेर धेरै व्यक्तिहरूले स्तरीय होटलहरू चाहिँ यहाँ निर्माण गर्नुभएको छ तर अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सञ्चालनमा आउन सकेन, यो सन्दर्भ कोट्याउनु भएको छ। मैले मेरो छोटो दिमागले मेरो मनले के आग्रह गर्न चाहन्छु राज्यका सम्बन्धित निकायहरूलाई भने ठुलो लगानी लगाएर हामीले अन्तर्राष्ट्रिय एयरपोर्टको चाहिँ निर्माण गऱ्यौँ, ठुलो लगानी लगाएर चाहिँ यहाँ हामीले अन्तर्राष्ट्रिय सभा हल पनि निर्माण गरेका छौँ, यी दुवैलाई सञ्चालन गर्नुहोस्। कृपया राज्यमा बस्नुभएका तपाईँ सम्बन्धित निकायका व्यक्ति र महानुभावहरू, राज्यभित्रैको समस्या हो भनेदेखि राज्यभित्रैका कहाँ कोसँगको समस्या हो, कुन संयन्त्रले अप्ठ्यारो पारिराखेको छ त्यहाँ बसेर छलफल पारेर एउटा निचोड र निष्कर्षमा जानुहोस्। होइन अन्तर्राष्ट्रिय खालको चाहिँ त्यस्तो चाहिँ दबाब हो, अन्तर्राष्ट्रिय दबाब अथवा भारतीय को कारणले गर्दाखेरि हामीले चाहिँ व्यवस्थित किसिमबाट जहाजहरू सञ्चालन गर्न सकेका छैनौँ भनेदेखि कूटनीतिक तरिकाले तपाईँहरू वार्ता आरम्भ गर्नुहोस् र यथाशीघ्र चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ सञ्चालनमा ल्याउनुहोस्। त्यो मात्रै होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट मात्रै होइन, हामी कहाँ अहिले भर्खरै निर्माण भएको अन्तर्राष्ट्रिय स्तरको सभा हल हेरेर र त्यो निर्माण गर्दाखेरि लागेको लागत खर्चलाई हेर्ने हो भनेदेखि त्यसले प्रतिफल दिन सकेको छैन, किनभने विविध सुविधायुक्त हामीले सभा हल निर्माण गरेका छौँ बटौलीमा। यो हल एक दिन पनि खाली हुन एक दिन होइन घन्टाको हिसाबले बुकिङ हुनुपर्छ। तपाईँ अब कल्पना गर्नु सुचारू रूपमा अन्तर्राष्ट्रिय एयरपोर्ट र चाहिँ घन्टाको हिसाबले चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय सभा हल चाहिँ सञ्चालनमा आउँछ भनेदेखि यहाँ आउने आन्तरिक पर्यटक बाह्य पर्यटकहरूले यो क्षेत्रको गुल्जार कति होला भन्ने कुरा हामीले टिप्नु पर्दछ, हामीले लिनुपर्छ भन्ने कुरो आएँ र म राज्यको तर्फलाई चाहिँ यसरी आग्रह र अनुरोध गर्न चाहन्छु। तपाईँले एउटा पर्यटनको सन्दर्भमा चाहिँ पर्यटन कसरी गुन्जायमान होला, कसरी अब फेरि सुध्रिएला, कसरी सुध्रिएला, कसरी गुल्जार होला बुटोलको भविष्य भन्ने कुरामा उठान विषयवस्तुहरू उठान गर्नुभएको छ कि, म त भन्छु पर्यटन भनेको के हो, पर्यटन भनेको यो विशाल उद्योग हो के, मेरो परिभाषामा विशाल उद्योग हो। यो उद्योगमा हत्तपत्त फल लाग्दैन के, हत्तपत्त भनेको मैले एकै वर्षमा फल खान्छु, मैले डेढ वर्ष हुने बित्तिकै फल खान्छु, मैले धान रोपे चाहिँ छ महिनाभित्रमा धान काटेर चाहिँ स्याहार्छु र भात खान्छु, यस्तो चाहिँ होइन। पर्यटनमा फल लाग्नको निम्ति केही समय लाग्ला तर यसभित्र फल लागिसकेपछि छोरा नाति पलाती खलाती तपाईँको पचासौँ पुस्तासम्म पनि यो पर्यटनमा लागेको फल चाहिँ ती हाम्रो सन्ततिहरूले खान पाउँछौँ। त्यस कारण यति विशाल उद्योग हो यो, यो विशाल उद्योगमा आबद्ध भएका तपाईँ हामी आतिन हुँदैन, समय एक दिन आउँछ, परिस्थिति अत्यन्त जटिल छ। तपाईँले भने जस्तै यी दुईवटा उद्योगहरूलाई हेरेर चाहिँ थुप्रै व्यवसायहरूले लगानी गरेको अवस्था छ, व्यवसायहरू चाहिँ धराशायी हुने अवस्थामा छ। यो अवस्थामा राज्यले गम्भीर भएर सोच्नु पर्ने कि होइन, पर्यटन व्यवसायहरू गम्भीर अवस्थामा पुगे, खाडलमा अहिले परिरहेका छन्, यो खाडलमा परेका पर्यटन व्यवसायहरूलाई खाडलबाट निकाल्नको निम्ति एउटा नयाँ नीति हामीले निकाल्नुपर्छ, नयाँ नीति बनाउनुपर्छ भनेर राज्यमा बसेका सम्बन्धित निकायहरूले सोध्नु पर्ने कि नपर्ने, मौखिक रूपमा उहाँहरूले भन्दाखेरिमा भाषण गर्दाखेरिमा हामी जिम्मेवार निकाय पनि हुने माधवजी, तपाईँ हामीले घचघचाउन सकिँदैन, होइन हामीले घचघचाउन सकिन्छ, हामीले घचघचाउँदाखेरिमा यो वात्तो कोणबाट हामीले घचघच्याएर सुनियो, हामीले घचघच्याएकै कारणले गर्दाखेरि यो काम सम्पन्न भएको हो भन्ने भन्दा पनि यो वात्तो कोणबाट यसमा चाहिँ राजनीतिक कर्मीहरूको विशेष भूमिका रहेको हुन्छ, राजनीतिक कर्मीहरूको, मैले यो ऊ कोही पनि भनिनँ, यसमा विशेष भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हो। म त अनुरोध गर्न चाहन्छु, उहाँहरूले भन्नुहुन्छ अब मुलुकको समृद्धि भनेको पर्यटन जलस्रोतबाट कृषि पर्यटन जलस्रोत र कृषिबाट मात्रै सम्भव छ भनेर भन्नुहुन्छ, यो सन्दर्भ जोडिरहँदाखेरि मुलुक सङ्घीय संरचनामा गए तापनि वास्तवमा विकेन्द्रीकरणको नीति राम्रोसँग अविलम्बन नहुँदाखेरि आज यो अवस्था आयो भनेर स्वीकार्न सकिन्छ सकिँदैन। अब यो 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 अब यो बडो विचित्रको प्रश्न सोध्नु, यो मैले हुन त अहिले नेपालमा भएका सबै मान्छेहरू यो त्यो कोणबाट एउटा राजनीति आस्थाप्रति जोडिएका होलान्,
मैले आम मान्छेहरुलाई भन्न रुचाउँदाखेरि म होटल व्यवसाय भनेर चाहिँ रुचाउँछु के हैन म होटल व्यवसाय भनेर भन्न रुचाउँछु त्यसकारण राजनीतिक परिभा राजनीतिक रूपले परिभाषित हुने शब्द भित्र म धेरै नअल्मलि जस्तो लाग्छ मलाई त पीडा त हामीले भोगेका छौ एकदमै जरुर जरुर एकदमै भोगेका छौ जस्तै माधवजी तपाई नुवाकोट हजुर मा जुन जिम्मेवार व्यक्तिको रूपमा तपाईले आफ्नो परिचय बनाउँदै हुनुहुन्छ एकातर्फ केबलकार प्रालीको तपाई अध्यक्ष पनि हो त्यो नुवाकोटको समग्र मुहार फेर्नका निम्ति तपाई विकास समितिको अध्यक्ष भइरहँदाखेरि के गर्दै हुनुहुन्छ के गर्नुहुन्छ तपाईले के गर्दै हुनुहुन्छ भन्दाखेरि पनि तपाईले कसरी यी विकास निर्माणका कामहरूलाई सुरुवात गर्नुभयो भन्नेबाट हामीले प्रश्न राख्यौं भने बडो रमाइलो उत्तर आउँछ किन भन्नुहुन्छ भने यो मुलुकमा बडो दुर्भाग्य रहेछ हेर्नुहोस् कसैलाई एक रातमै चाहिँ नि यत्रा यत्रा उद्योगहरूको चाहिँ स्वीकृति प्रदान गर्छन् एकै रातमा प्राप्त गर्ने गर्दछन् म जतिको मान्छे होइन विगत 40 वर्षदेखिबाट होटल व्यवसाय गरेको मान्छे नेपालको सन्दर्भमा कुरा गर्ने हो भने विभिन्न पार्टीका राजनीतिक तहका नेतागणलाई राम्रोसँग चाहिँ चिनेको मान्छे मन्त्रालयका सचिवहरूलाई पनि करिब करिब राम्रैसँग चिनेको मान्छेलाई एउटा होटल व्यवसाय सञ्चालन गरेको मान्छे नुवाकोट विकास समितिको अध्यक्ष बन्दै गयो त्यसको अध्यक्षतामा बसेको बैठकले नुवाकोटसम्म केबुलकार लानुपर्छ भनेर चाहिँ निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्नको निम्ति म सम्बन्धित निकायमा जाँदाखेरि मैले स्वीकृति प्राप्त गर्नको निम्ति 6 वर्ष लाग्नुपर्ने हो खेमराज सर पर्यटन व्यवसायमा काम गर्ने व्यक्तिहरूले सहन पर्ने पीडा यही हो यस कारण चाहिँ नि धेरै कुराहरू चाहिँ मिलाउनु पर्ने छ राज्यले राज्य नारामा मात्रै सीमित भएर भएन वास्तवमा जनतालाई कति दुःख छ होला म बुटोलको बुटोल भनेको नेपालको मध्यभागमा पर्ने बुटोल त्यसमा विगत 40 वर्षदेखिबाट होटल व्यवसाय सञ्चालन गरेको आम रूपमा थुप्रै पार्टीका नेताहरूलाई चिनेको मान्छेलाई पनि एउटा केबुल कारलाई स्वीकृति गरेर लिएर आउनको निम्ति 6 वर्ष लाग्छ भनेदेखि तपाईँ आफैले भनिदिनुहोस् रुकुम रोल्पा हुम्ला जुम्लाको मान्छेले साँच्चीकै त्यो क्षेत्रमा केबुल कार सञ्चालन गर्न सके गर्छु हामीले गर्ने सुरुवात गर्न खोज्यौँ भनेर राज्यका सम्बन्धित निकायमा गयो भनेदेखि त मलाई लाग्छ उसको जीवन भित्र केबुल कार सञ्चालन हुन सक्दैन अनि तपाईँ हामी वास्तवमा यो बडो निराशाजनक अभिव्यक्ति दिइरहँदाखेरि यिनैलाई होइन तपाईँ हामी वास्तवमा भोट हालेर नेतृत्व पठाएको कमजोरी हाम्रो होइन कमजोरी हाम्रो रहे होला कमजोरी हाम्रो छ होला त्यो एउटो पाटो हो तर हामी आशावादी थियौँ नि त तत्कालीन अवस्थामा आशावादीलाई निराशामा चाहिँ परिणत गर्ने परिस्थितिको सिर्जना उहाँहरूले गरिदिएको कारणले यो अवस्था सिर्जना भएको होला यसलाई यसरी भन्न सकिन्छ एकातर्फ हामीले यत्रो व्यवसाय सञ्चालन गरिरहेका छौँ पर्यटन प्रवर्धनमा भूमिकाका कुरा उठाइरहेका छौँ अर्कोतर्फ बुटोलको पेरिफेरीमा बस्ने जनताहरू कहानेर तिनाउ खोलाले चाहिँ कति बेला रौद्र रूप लिन्छ हाम्रो जीवन चाहिँ सत्यानाश हुने भन्ने चिन्तामा बस्नुपर्ने यस्तो परिस्थितिले हामीले सोचेअनुसार छलाङ मार्न सकिन्छ विकास निर्माणमा अगाडि बढ्न सकिएला कुनै पनि कुरामा अब बडो गम्भीर कुराहरू उठाउनु भएको छ यो यो वातो कोणबाट राजनीतिक कुरा समेत सम्मिश्रण हुन्छ तपाईँले मलाई सोध्दै गरेका प्रश्नहरूमा के भने तिनाउ खोला र तिनाउ खोलाको बस्ती पर्यटनका सन्दर्भ र विकासका सन्दर्भलाई जोडेर तपाईँले कुराहरू उठान गर्नुभएको छ बेलामै सचेत हुनु पर्थ्यो बेलामै बुझ्नु पर्थ्यो राजनीति गर्नेहरूले यति भन्दाखेरिमा करिब करिब धेरै कुराहरू समेटिन्छ हेर्नुहोस् किनभने मैले बाहरूले भन्ने गरेको सुनेको मेरो बुढोबाले भन्ने गरेको सुनेको खोलाले 10 वर्षपछि अथवा 100 वर्षपछि पनि आफू हिँडेको ठाउँ खोज्छ अरे भनेर भनेछ के उखान हाल्दाखेरि त्यसरी बुढाहरूले भन्छन् त्यो साँच्चीकै बुढापाकाहरूको उखान साकारमा परिणत भइदियो भनेदेखि बटुलीको अवस्था के हुने होला त्यो त यो एक ठाउँमा आफ्नो ठाउँमा छँदैछ त्यो हामी गम्भीर भएर हुने कुराहरू होइन राज्यका निकायहरू गम्भीर हुनु पऱ्यो र हिजो बहुत गम्भीरतापूर्वक सोध्नु पर्ने थियो हामी यहाँनिर चाहिँ सिकेका छौँ जस्तो मलाई लाग्छ अब माधवजी अब के गरौँ हामी करिब अन्त्यमा छौँ कि वास्तवमा बुटोलले काँचुली फेर्छ यसो गर्न सके यसो हुन्छ यहाँनिर यसरी केबुलका 3 चलाए भने राम्रो चल्छ भन्ने एङ्गल तपाईँले दिइरहँदाखेरि कतिपय कुराहरू मुखले भन्दाखेरि सुन्दर सुनिन्छन् त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने
पक्ष नेपालको सन्दर्भ यहाँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ, स्वयं आफ्नो जीवनमा पनि यहाँले भोग्नु भएको छ। पर्यटन व्यवसाय होटल व्यवसायमा आउनुभन्दा अगाडि तपाईँ चक डस्टर खेलाउने एकजना मास्टर पनि हो कि, त्यो इतिहासतर्फ पल्टाएर हेर्ने हो भने अब समग्रमा नेतृत्व वर्ग होस् या व्यवसायी होस् समग्र बुटोलवासीले अब गर्नुपर्ने के हो, निचोडमा तपाईँ के भन्नुहुन्छ? मलाई के लाग्छ भनेदेखि पछिल्लो समय बुटोल बजार विकेन्द्रित भइराखेको छ, मैले देखेको है, बुटोल बजार विकेन्द्रित भइराखेको छ। हामी विभिन्न व्यापारिक सङ्घ संस्थामा बस्नेहरूले पनि व्यापारलाई गाउँसम्म पुर्याउनु पर्छ भनेर हिजो हामीले नारा दिएकै हो। तथापि अहिलेको परिस्थितिमा बुटोललाई हेर्दाखेरिमा बडो डरलाग्दो अवस्था मैले देखेको छु। म धेरै ठाउँ त घुमेको छैन, विदेशमा 12-15 मुलुकहरू घुम्दै गर्दाखेरिमा यस्तो ठाउँहरू पनि देखेँ कि हिजो यो क्षेत्रमा राजधानी थियो, आज यो अवस्था छ भन्ने कुरा सन्दर्भ जोड्दै गर्दा र त्यो ठाउँलाई हामीले हेर्दै गर्दाखेरिमा मानिसलाई देख्नलाई एकछिन समय कुर्नुपर्ने, गाडीलाई देख्नलाई एकछिन समय कुर्नुपर्ने अवस्था समेत भएको देखिएको छ। त्यसैले अब हामी बुटोलमा बस्ने आम व्यवसायी, आम बुद्धिजीवी, आम पर्यटन व्यवसायी र हरेक क्षेत्रमा दखल लाग्ने विद्वान बुद्धिजीवीहरूका बिचमा एउटा घनीभूत छलफल गर्नुपर्ने अवस्था छ कि ताकि बुटोललाई फेरि केन्द्रीकृत गर्नको निम्ति हामीले अवलम्बन गर्नुपर्ने कुराहरू के हुन्, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यति बुधा निकाल्नुपर्ने आवश्यकता छ। ती बुधालाई मूर्त रूप लिनको निम्ति स्थानीय स्तरबाट चाहिँ के काम गर्नुपर्ने, हामी व्यवसायहरूले कस्तो काम गर्नुपर्ने, के भूमिका निर्वाह गर्नुपर्ने र राज्यका सम्बन्धित निकायमा बसेकाहरूले कुन खालको चाहिँ भूमिका निर्वाह गर्न सक्ने, यो कुरामा तात्विक निष्कर्ष निकाल्न सक्यौँ भनेदेखि हामी चाहिँ फेरि पनि आशावादी बन्न सक्छौँ र बुटोललाई फेरि एउटा आन्तरिक बाह्य पर्यटकहरूको एउटा पुग्नै पर्ने गन्तव्यको रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा भनेको, म विशेष गरेर पर्यटन व्यवसाय भएको, पर्यटन व्यवसायहरू नआतिनुहोस्, राज्यलाई घचघचाउँदै जाउँला, मैले भनेको छु यसमा फल लाग्न पनि केही समय लाग्ने गर्छ। त्यस्तै गर्दाखेरि धैर्यताभित्र नै मूर्त रूप पाइन्छ, धैर्यताबाट नै हामीले साकार रूप पाइने गर्दछ। त्यसकारण चाहिँ धैर्य धारण गरौँ, तर धैर्य धारण गर्दै राज्यलाई घचघचाउनु चाहिँ नछोडौँ। मैले अघि पनि प्रश्न पारिसकेको छु, अहिले पर्यटन व्यवसायहरू खाडलमा परेका छन्, राज्यले नीति बनाउनु पऱ्यो के, एकपटक नीति बनाएर यिनी व्यवसायहरूको निम्ति आज सबैका घर जग्गाहरू लिलाम हुन सक्ने अवस्थामा गइरहेका छन्। बुटोलकै सन्दर्भमा व्यक्तिका नाम यहाँनिर उल्लेख नगरौँ, धेरै व्यवसायहरूका आफ्ना प्रतिष्ठानहरू चाहिँ लिलाम प्रक्रियामा गइसकेको अवस्था छ। यो बडो डरलाग्दो परिस्थिति सृजित भएको छ। त्यसकारण तपाईँ हामी सबैजना चाहिँ समयमै सचेत हौँ, तपाईँ पत्रकार साथीहरूले सम्बन्धित निकायका व्यक्तिहरूलाई सुसूचित पारिदिने काम गर्नुहोस्। किनभने हामी एउटा व्यक्ति बोल्दाखेरिमा 200 माझमा बोल्छौँ, 100 माझमा बोल्छौँ, 500 माझमा बोल्छौँ भनेदेखि तपाईँले प्रसारण गर्ने कार्यक्रम, तपाईँले लेख्ने पेपरबाट लाखौँ लाख मान्छेले एकै दिन सुसूचित हुने अवसर प्राप्त गर्दछ। त्यसकारण हामी एकै ठाउँमा एकत्रित भएर बडो गम्भीरताका साथ अध्ययन गरौँ र चाहिँ अब बटौलीलाई साँच्चीकै एकपटक फेरि आकर्षणको केन्द्र बनाउनको निम्ति हाम्रा भएका सम्पदाहरूलाई कसरी विकास गर्दै लिएर जाने, अन्य नयाँ सम्पदाहरू के जोड्दै जाने र चाहिँ कसरी आकर्षण गर्ने विषयमा हामी गम्भीर छलफल गर्नैपर्छ भन्ने मलाई लाग्दछ। नैराश्यताका बिचमा पनि जाँदा जाँदै एउटा कुरा भनिदिनुहोस् न, कहिले हामी बटौलीबाट सर र नुवाकोटसम्म केवल कार यात्रा गर्न पाउँछ? होइन, नैराश्यता भन्ने, म त सदैव उत्साह हुने मान्छे हो। मैले आज तपाईँलाई मेरो इतिहास बताउनु पनि पाइनँ, म शिक्षक भएर आएको मान्छे, बटौलीमा मलाई तपाईँको 1 किलो चामल नपत्याउँदाखेरि मेरो बुढाबुढी हामी 3 दिनसम्म चाहिँ भोकै बसेको इतिहास पनि यहीँ छ। मेरो चुलो सानो चुलो थियो, चुलामा चाहिँ छड राखेको थिएँ, छडलाई बेचेर अनि चाहिँ मेरो बच्चाहरूलाई खाना खुवाएर हामी बुढाबुढी त केही हुन्न, आजको दिन नखाइकन पनि बसौँ भनेर चाहिँ बसेको मान्छे हो। तर म बाहिर समाजमा जाँदाखेरि के छ हालखबर भन्दा एकदम ठिक छ, यसरी जान्थेँ भनेदेखि निराश भन्ने कुरा हुने चाहिँ होइन,
जीवन भनेको त यो पटक मात्रै पाइने हो नि, जीवनमा मैले एक पटक सार्थक परिणाम पाउन सक्छु भन्ने उद्देश्य राखेर हामी लगनशील भएर लागिराख्नको निम्ति म उत्साह बन्नुहोस् है, उत्साहित हुनुपर्छ है। एक दिन हामीले साकार रूप पाइन्छ है, एक दिन हामीले कल्पना गरेको कुराहरूलाई प्राप्त गर्न सक्छौँ है भन्ने कुरा म सबैलाई आग्रह र अनुरोध गर्न चाहन्छु। माधवजी, यसैसँग जोडिएको प्रश्न, हजुर, कहिले चढ्छौँ बटौलीबाट सर? अब आशा गरौँ, हाम्रो म्यानेजमेन्टले भनेअनुसार हामी असौज र यही आउने असौज र कात्तिकको बिचमा बुटोवलको वार्ड नम्बर 2 रहेको देउराली डाँडादेखि नुवाकोट गढीसम्म हामी सरर केवल कारमा चढ्न सक्नेछौँ भन्ने कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन्छु। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु खेमराजी, तपाईँले आज मलाई सायद तपाईँसित यसरी बसेर चाहिँ आफ्ना कुराहरू राख्ने जुन मौका दिनुभयो यसको लागि विशेषतः तपाईँलाई र यो बुद्ध टेलिभिजनका सम्पूर्ण परिवारलाई म मेरो अन्तर्हृदयदेखि अन्तस्करणदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र पर्यटन प्रवर्धनको सन्दर्भमा फेरि पनि बहस गर्ने अवसर प्राप्त हुने नै छ भन्ने कुरा पनि म तपाईँसँग राख्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ मणिमुकुन्द सेन उद्यान संरक्षण समितिका अध्यक्ष, नुवाकोट विकास समितिका अध्यक्ष, सिद्धार्थ केवलकार प्रालीका अध्यक्ष, होटल तथा पर्यटन व्यवसायी समाजसेवी माधव प्रसाद नेपालसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।